तपाईहरु अनलाइनबाट काम गरेर हैन एकदम इजी कामहरु एकदम सजिलो सजिलो हैन सानो सानो कामहरु गरेर पनि तपाईले आफ्नो चाहिँ मजाले काम गर्न सक्नुहुन्छ हैन यसरी सानो सानो काम गर्न चाहनुहुन्छ हैन पकेट मनीहरु निकाल्न चाहनुहुन्छ तपाई स्टुडेन्ट हो अर्थात हाउसवाइफ हो अन्य जोसुकै होस् हैन तपाई जब गर्ने मान्छे भए पनि हैन बेलुकाको टाइमबाट फ्री हुन्छ त्यो टाइममा चाहिँ म एउटा सानो सानो काम गरेर हैन अलिकति साइड इन्कमहरु केही गर्छु भन्ने चाहनुहुन्छ भने तपाईलाई भिडियो एकदम सक्छ हैन भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुस् है स्किप नगरेर हेर्नु होला र महत्त्वपूर्ण कुराहरु म बीच भनेर आउँछु त्यो कुराहरु छुट्न सक्छ हैन भिडियोलाई चाहिँ स्किप नगरेर मजाले हेर्दिनुस् तपाईले चाहिँ सुरुमा म तपाईले एउटा एक्जाम्पल देखाउँछु हैन जस्तै तपाईले यो tinywow.com भन्नेमा आउनुहुन्छ अब यहाँ आइसक्यो फेरि तपाईलाई सिम्पल कामहरु एकदम सजिलो कामहरु यहाँ म देखाउँछु तपाईहरुलाई यहाँ हेर्नुस् अलि तल अब यसको चाहिँ यो tinywow को यो हेर है त यहाँ अलि के छ भने पीडीएफ सम्बन्धी काम हुन्छ इमेज सम्बन्धी हुन्छ राइट सम्बन्धी पनि हुन्छ भिडियो सम्बन्धी पनि हुन्छ फाइल सम्बन्धी पनि हुन्छ है अब तपाईले पीडीएफ मा के छ नि एडिट पीडीएफ एडिट गर्न सक्नुहुन्छ पीडीएफ टु वर्ड बनाउन सक्नुहुन्छ जेपीजी टु पीडीएफ बनाउन सक्नुहुन्छ पीडीएफ मर्ज गर्न सक्नुहुन्छ हैन मान्छेलाई यी कामहरु परेर हुन्छ नि त अनि क्रिएट पीडीएफ बनाउनुहुन्छ पीडीएफ टु जेपीजी बनाउनुहुन्छ हैन अनि कम्प्रेस पीडीएफ बनाउन सक्नुहुन्छ अनि वर्ड टु पीडीएफ हैन रिमुभ पासवर्ड पीडीएफ ट्रान्सलेटर यी सबै कुराहरु तपाईले पीडीएफ अन्तर्गत गर्न सक्नुहुन्छ जस्तै इमेज अन्तर्गत अब इमेज अन्तर्गत के भन्छ यहाँ ब्लर ब्याकग्राउन्ड हैन कलराइज फोटो कम्बाइन इमेज कलेज मार्कर रिमुभ वाटरमार्क रिमुभ गर्नुपर्ने हुन्छ हैन अब चार्ट मेकरहरु ट्रान्सप्यारेन्ट ब्याकग्राउन्ड क्रप इमेज यी सबै सानो सानो कामहरु हुन्छन् यहाँ हैन अब त्यस्तो तपाईको कन्टेन्ट राइटर अन्तर्गत अब प्याराग्राफ राइटर भयो हैन सेन्टेन्स राइटर इजी राइटर आर्टिकल राइटर हैन जस्तै ब्लग पोस्ट आइडियाज इन्स्टाग्राम क्याप्सन जेनेरेटर यी सबै तपाईले यी कामहरु चाहिँ मजाले गर्नु यहाँ गएर सजिलो कामहरु गर्न सक्नुहुन्छ अब यो काम कसरी गर्न सकिन्छ त्यो कुराहरु हेरौँ है त अब तपाईले यहाँ छ आवर मोस्ट पपुलर टुलहरु छ अब इजी राइटर मैले तपाईलाई मति भनिसके यिनीहरु नै हुन् हैन रिमुभ ब्याकग्राउन्ड भयो प्याराग्राफ राइटर भयो कन्टेन्ट इम्प्रुभर इजी राइटरहरु इमेज एआई इमेज जेनेरेटर यहाँ एआई इमेज जेनेरेटर पनि हुन्छ है जेनेरेट गर्न सकिन्छ यहाँ हैन मर्ज पीडीएफहरु पीडीएफ जेपीजी पीडीएफ भन्ने यो सबैलाई सानो सानो कामहरु सबैलाई परिरहेको हुन्छ यो कामहरु हामीले गरेर डलरमा चाहिँ पैसा कमाउने हो अब तपाई नर्मल्ली के हुन्छ भने यो काम गर्नुको लागि मजाको कामहरु यो काम तपाईले गरिसक्नु हो भने 50-60 हजार चाहिँ तपाईले इजिली कमाउन सक्नुहुन्छ स्टुडेन्ट होस् अथवा हाउसवाइफ जसुकै होस् उनीले चाहिँ मजाले कामहरु गर्न सक्नुहुन्छ अब तपाईलाई म अलि थोरै एक्जाम्पल देखाउँछु यो काम चाहिँ कसरी गर्ने भन्ने म सानो एउटा एक्जाम्पल देखाउँछु है तपाईलाई अब जस्तै म एउटा इमेज एडिटर हो हैन इमेज एडिटर अन्तर्गत इमेजलाई ब्लर गर्ने कामहरु मैले गर्छु है त जस्तै यो इमेज अन्तर्गत इमेज ब्लर भन्नेमा जाउँ अब यहाँ आइसकेपछि खुल्छ है अब यहाँ अपलोड फ्रम पीसी एउटा तपाई जस्तै मानौ एउटा क्लाइन्टले हामीले काम दिएको छ एउटा यो मलाई इमेज दिएको छ यो इमेजलाई चाहिँ मैले ब्लर गर्नुपर्ने छ यसको ब्याकग्राउन्ड चाहिँ ब्लर गर्नुपर्ने छ जस्तै मलाई यो ऐश्वर्या रायको एउटा मलाई इमेज दिएको छ हैन यसलाई चाहिँ मैले पछाडिको चाहिँ ब्लर गर्नुपर्ने छ सिंगल फोटो बनाउनु पर्ने छ भने क्लाइन्टले मलाई काम दियो अब मैले यसलाई कसरी गर्ने त है त्यो कुरा जस्तै अपलोड फ्रम पीसी मा जाउँ पीसी मा गइसकेर यो इमेज हो मलाई दिएको हैन र ठीक छ अब यसलाई चाहिँ यहाँ हुन दिउँ हैन हामीले चाहिँ यो काम चाहिँ कहाँ गर्ने त्यो कुराहरु सिकौँला है अब यो काम कहाँ गर्ने भन्नु सम्बन्ध जस्तै म अब एउटा के वर्क भनेर हाल्दिन्छु है त जस्तै kework.com भन्ने आउँछ यहाँ हैन योमा चाहिँ फर्स्ट साइडमा जानु होला अब यहाँ आइसकेपछि तपाई यहाँ हेर्नुस् अब कामहरु यहाँ देखिन्छ मजाले है यहाँ कामहरु देखिन्छ अब यहाँ आइसकेपछि जस्तै तपाईले चाहिँ बाइ अफ रोडेबल फ्रीलान्स सर्भिस अन द गो भन्छ अब यहाँ यस्तो छ केवर्कमा एक्टिभ केवर्क छ कति यिनीहरु छन् यो संख्यामा चाहिँ एक्टिभ केवर्कको न्यू युजरहरु छन् हैन न्यू केवर्कको दिस वीक एक हप्तामा चाहिँ 429 वटा थपिए न्यू बायरहरु यति थपिए हैन यसमा चाहिँ यसको अब वेबसाइटमा जनरल नलेजहरुको बारेमा भन्छ फाइन्ड द फ्रीलान्सर हैन शप विथ द कन्फिडेन्स गेट क्वालिटी रिजल्ट
भनेर तपाईँहरूलाई यसरी यो दिएको छ। अब यहाँ चाहिँ स्टार्ट सेभिङ विथ फ्रिलान्स सर्भिस टुडे भन्छ। आफ्नो चाहिँ स्किलहरू हामीले चाहिँ अब यहाँ सेयर गर्ने हो। स्किलहरू देखाएर होइन फोटो माध्यमबाट गिग बनाएर हामीले आफ्नो स्किललाई चाहिँ बेच्ने हो होइन। त्यो गर्नको लागि यहाँ जस्तै म यो फर्स्टमा एकचोटि देखाउँछु। वेब डिजाइन अर्थात् लोगो डिजाइन अर्थात् वर्डप्रेस जस्तै म वेब डिजाइन अर्थात् लोगो डिजाइनमा जान्छु। एउटा सर्च गरेर हेरौँ है त। अब हेर्नुहोस् यहाँ कस्तो छ भने तपाईँले हामी लोगो डिजाइनर त गयौँ। अब स्टार्टिङमा $50 लिएको छ यसले होइन। 248 काम गरिसकेको छ। अब अर्कोले $10 लिन्छ, 443 काम गरेको छ। कन्ट्री टार्गेटेड ट्राफिक होइन। यहाँ यसरी मजाले काम गर्न सकिन्छ। ब्याकलिङ्क फर गुगल भन्छ, $20 लिएको छ। 1000 काम गरेको ब्याकलिङ्क होइन कसरी राख्ने 10 सबै यसरी हामीले पनि यस्तो यो गिग बनाऊ। गिग भनेको यो यस्तो बनाउने हो। किनकि यो मान्छेले के काम गर्दै रहेछ जस्तै वेब ट्राफिक 5 मिनट भिजिट ड्युरेसन भन्ने छ नि, यस्तो किसिमको बनाउने। जस्तै 30,000 बोनस अर्गानिक वेब ट्राफिक वर्ल्ड वाइड भन्छ। अब यसले $10 लिँदो रहेछ होइन। 432 काम यसले कम्प्लिट गरिसकेको छ। हामीले पनि यस्तै बनाउने हो है। अब यस्तो बनाउनुलाई सुरुमा तपाईँले के गर्नुपर्ने हुन्छ भने अब जस्तै साइन इन गर्नुभएको छैन, साइन इन गर्नुहोस् होइन। अब म साइन अप गरिदिन्छु है त। अब यहाँ साइन अप गरिसके पछाडि तपाईँ बायर हो अर्थात् युजर हो, बायर हो अर्थात् सेलर हो है। हामी चाहिँ स्किललाई चाहिँ सेल गर्ने हो, बायर किन्ने होइन कि। किन्ने भने जसले काम दिन्छ त्यो क्लाइन्ट हो होइन। हामी चाहिँ के हो भने आफ्नो स्किललाई सेल गर्ने हो, सेलर हो है। त्यही भएर चाहिँ यहाँ सेलमा जानुहोस् अनि त्यसपछि आफ्नो एउटा इमेल राखिदिनु। अब यो इमेल राखिसके पछाडि त यहाँ टिक मार्क लगाइदिनुहोस् होइन। त्यसपछि नेक्स्टमा जानु होइन। अब त्यसबाट पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ। यहाँ युजर नेम पनि यही राख्ने हो अर्थात् सर्चट्युब 6 राख्ने हो। 6लाई हटाइदिउँ, हामी सर्चट्युब मात्र राख्यौँ है। यो पनि एभाइलेबल छ नाम, यति नै सर्चट्युब राखिदिउँ। त्यसपछि पासवर्ड एउटा क्रिएट गर्नुपर्ने हुन्छ। जस्तै मैले एउटा केही पासवर्ड राखिदिइसकेको छु होइन। पासवर्ड राखिसकेपछि साइन अप गरिदिउँ है। अब यहाँ के भन्छ भने तपाईँको मेल चाहिँ भेरिफाई गर्नुहोस् भनेर दिएको छ। अब मेललाई चाहिँ हामी भेरिफाई गरिदिउँ। अब तपाईँले यहाँ मेल आइसके पछाडि अब अलि अगाडि मैले तपाईँलाई एउटा चाहिँ इमेज ब्लर चाहिँ कसरी गर्ने त्यो भनेको थिएँ होइन। अब तपाईँ जस्तै अब यसलाई चाहिँ ब्लर गर्नुको लागि हेर्नुहोस् यहाँ यसरी तपाईँले यो ब्लर चाहिँ यसरी गर्नु सक्नुहुन्छ। देख्नुभयो पछाडि कसरी हरायो होइन। अब यसलाई तपाईँ कसरी मिलाउनु सक्नुहुन्छ, कति पर्सेन्ट मिलाउने हो, अलिअलि देख्ने बनाउने हो कि होइन। यो पहिला यस्तो स्पष्ट देखिन्छ नि पछाडि क्यामराम्यानहरू। अब यसलाई चाहिँ पुरा मजाले यसरी पुरै ब्लर गरेर यसरी सिङ्गल फोटो राख्ने हो कि होइन, कस्तो मिलाएर राख्ने हो त्यो गरिसके पछाडि अब तपाईँले चाहिँ अब यसलाई डाउनलोड गरिदिनुपर्ने हुन्छ। अब जस्तै अकाउन्ट बनाउनु भएको छ, तपाईँ यसलाई अकाउन्ट बनाउनु होला, साइन इन गरेर आफ्नो अकाउन्ट त्यहाँ दिएको कुराहरू फिलअप गर्नु होला, त्यसको अकाउन्ट बन्छ। अब यसलाई चाहिँ डाउनलोड गरेर जस्तै म अब यहाँ डाउनलोड गरिदिन्छु। त के वर्कबाट पनि मेल आइसकेको छ है। अब यसलाई चाहिँ म भेरिफाई गरिदिन्छु। अब यहाँ के भन्छ भने टु एक्टिभ योर एकाउन्ट प्लिज भेरिफाई योर इमेल बाई क्लिकिङ अन द बिलो भन्छ। अब म यहाँ क्लिक गरिदिन्छु। अब त्यस पछाडि यहाँ तपाईँको जनरल कुराहरू भन्नुपर्ने छ होइन। योर प्रोफाइल लिङ्क चाहिँ यो छ, यो हाम्रो प्रोफाइल लिङ्क हो। हेडर थिम चाहिँ लाइट अर्थात् डिम जे राख्नु होला। म अब युजर नेममा यो सर्टिब राखिदिएँ। मेरो मेल चाहिँ यही नै छ होइन। अनि त्यसपछि टाइम जोन यहाँ काठमाडौँ भन्ने छ है, काठमाडौँ राखिदिनुहोस्। 5:45 काठमाडौँ राखेर हाम्रो जो पासवर्ड थियो नि त्यही पासवर्ड चाहिँ कन्फर्म गरिदिनु पर्ने हुन्छ। अब यो सबै कुराहरू मैले राखिदिइसके पछाडि यहाँ सेभ गरिदिन्छु। अब यति गरिसके पछाडि यसलाई पनि यहाँ सेभ गरिदिनुहोस्। अब यहाँ लिङ्क योर फोन नम्बर भन्छ। फोन नम्बर तपाईँ राख्नुहुन्छ भने यहाँ फोन नम्बर राख्नु होला होइन।
मैले मोबाइल नम्बर राख्दै यहाँ कन्टिन्यू गरिदिन्छु 2398 code repeat 238 यसरी यो हान्दिसकेपछि तपाईहरु त लिंक अकाउन्ट भन्छ यो त अब लिंक भन्छ लिंकिङ अफ फोन नम्बर भन्छ अब यो खोलिसक्यो त्यसपछि अब तपाई यहाँ प्रोफाइलमा जानुहुन्छ प्रोफाइलमा योर नेममा म राखिदिन्छु त्यसपछि आफ्नो एउटा फोटो राखिदिनुस् कुनै हैन म एउटा जस्तै मैले यो फोटो राखिदिए एउटा है अब व्हाट डु यु डु भन्छ मैले यहाँ इमेज एडिटर पनि राखिदिन्छु है त अब मैले आफ्नो बारेमा पनि लेखिदिसके हैन एड स्किलहरु चाहिँ यहाँ स्किलहरु एड गर्नु पर्यो अब जस्तै म फोटो एडिटर हैन जस्तै डिजाइनर भयो एउटा कति बजेदेखि कति बजेसम्म तपाईँ काम गर्न सक्नुहुन्छ अब आफ्नो टाइम यहाँ सिलेक्ट गर्नु होला जस्तै म 5 बजेदेखि रातिको 10 बजेसम्म म राखिदिन्छु है त यहाँ अर्थात् 11 बजेसम्म राखिदिन्छु अनि नेपाल भइहाल्यो यति गरेर यसलाई सेभ गरिदिनुहोस् प्रोफाइल कम्प्लिट भन्छ यसरी यहाँ कम्प्लिट भइसक्यो अब यहाँ बेसिक इन्फर्मेसन छ यहाँ बेसिक इन्फर्मेसन टाइटलमा चाहिँ tutor और इमेज एडिटर राखिदिए क्याटेगोरीमा यहाँ जस्तै डिजाइनमा भयो हैन अनि त्यसपछि यो काम गरेको चाहिँ फोटो राख्नुपर्ने हुन्छ अब यहाँ फोटो जस्तै मैले यता बनाएको थिएँ यसलाई चाहिँ म यसलाई डाउनलोड गरिदिन्छु है ब्लर गरेर डाउनलोड गरेको थिएँ नि यसलाई चाहिँ डाउनलोड गरिदिन्छु अब यो डाउनलोड भइसक्यो छ अनि त्यसपछि यहाँ डिजाइन भयो सब क्याटेगोरीमा के छ सब क्याटेगोरीमा तपाईको फोटो प्रोसेसिङ एडिटिङ भन्ने छ यो जानु होला हैन अनि त्यसपछि यसमा चाहिँ टाइप अफ सर्भिस तपाई के सर्भिस गर्नुहुन्छ अब जस्तै म यहाँ फोटो एडिटिङ ब्याकग्राउन्ड एडिटिङ अथवा म ब्याकग्राउन्ड एडिटिङ अथवा फोटो एडिटिङ एउटामा कुनैमा टिक मार्क लगाइदिन्छु अनि त्यसपछि यहाँ तपाईले त्यो फोटो चाहिँ राखिदिनु पर्ने हुन्छ मैले चाहिँ ब्लर गरेको फोटो थियो यो नेक्स्ट गरिदिउँ त्यसपछि डिस्क्रिप्सन एन्ड फाइल हैन यो 100 वटा अङ्कको डिस्क्रिप्सन राख्नुपर्छ यहाँ जस्तै म यो राख्दिए हैन त्यसपछि अर्डर रिक्वायरमेन्ट के राख्न सक्नुहुन्छ तपाईँ अब मैले यो केही कुराहरु यहाँ लेखिदिए हैन त्यो भएर त्यो लेखेको पछाडी अब यहाँ के आफ्नो पनि राखिदिनु हैन एटि राखेर नेक्स्ट गरिदिन्छु मैले अब यहाँ प्राइजिङ भन्ने छ अब इन्टर स्कोप हैन म एउटै फोटो राख्छु ल जम्मा त्यसपछि यहाँ कति डलर प्राइस $8 भन्दा माथि पनि छ मुनि त छैन हैन ल $4 लाग्दिए मैले अर्थात् $8 को काम हो हैन अनि यो डेलिभरी टाइम एक दिनमा हामी दिन सक्छौं अनि एक्स्ट्रा अप्सनमा के राख्नु र नभए पर्दैन मैले के राखिन त्यसपछि यहाँ पोर्टफोलियो भन्छ पोर्टफोलियोमा एउटा स्याम्पलहरु चाहिँ एड गर्नुपर्ने हुन्छ 0 देखि 5 भन्ने छ अब म चाहिँ एउटै मात्र राखेको 5 वटा स्याम्पलहरु चाहिँ यहाँ राख्नु पर्यो जस्तो एउटा इमेजको रिक्वायर्ड थियो मैले यो चाहिँ राख्दिए हैन त्यसपछि यहाँ सेभ गरिदिनु अब फ्रिक्वेन्टली आस्क क्वेशन भन्छ अब यहाँ के क्वेशनहरु तपाई यहाँ राख्न सक्नुहुन्छ जस्तै क्वेशनमा के राख्दिनुस् एउटा जस्तै कसैले मलाई याचिएलएलो हेलो भनेर त्यहाँ मलाई क्वेशन सोध्न सक्छ आन्सरमा म केही कुराहरु लेखिदिन्छु है अब जस्तै मलाई चाहिँ कसैले हेलो भनेर क्वेशन सोध्न सक्छ मैले चाहिँ हाई गुड टु ह्याभ यु अन च्याट भनेर चाहिँ अटो रिप्लाई भन्ने चाहिँ म बनाइदिन सक्छु हैन त्यसलाई त्यही भएर अब तपाईले त्यो क्वेशन आन्सर लेखिसक्नुभयो भने क्वेशन जस्तै हेलो भनेर कसैले मलाई त्यो लेख्न सक्छ हैन त्यो बेलामा म चाहिँ हाई गुड टु ह्याभ यु अन च्याट भनेर चाहिँ मैले अटो रिप्लाई चाहिँ हुन सक्ने त्यो बनाएर चाहिँ सेभ गरिदिन्छु हैन त्यो गरिसकेपछि मेरो चाहिँ यहाँ अब चाहिँ सकियो हैन लाइभ भइसक्यो कुरो कहानीहरु अब यही हो मेरो चाहिँ मैले जस्तै मैले नमुनाको लागि बनाएको थिएँ हैन
जस्तै $10 अर्डर के अरे अर्डर डिटेल भन्छ मनी ब्याक ग्यारेन्टीहरू छ। जस्तै मैले यो फोटो राखिदिएको थिएँ अघि त, मैले चाहिँ जस्तै त्यो ऐश्वर्या राईको बनाएको थियो त्यो हाल्नु पनि त्यो अलिक ठुलो भएर चाहिँ मैले हालिनँ होइन, त्यसलाई पनि अन्त कम्प्रेस गर्नुपर्ने थियो। अनि त्यसपछि के ओभरभ्यू भन्छ, मैले आफ्नो बारेमा जो लेखाएको थिएँ नि, यति वर्ष मैले काम गरेको उति वर्ष काम गरेको भन्ने यहाँ थियो नि, हो यही नै हो, यही आएको छ यो थियो। अनि गेट टु स्टार्ट द सेलर निड भन्छ, अब मैले त्यो केही राखेँ त्यति अन्दाज त्यो बनाएर राख्नुपर्ने थियो, म त्यति राखिदिएको हो यो होइन। अनि फाइलहरूमा छ नि जस्तै राखेको फोटाहरू यहाँ देखाउँछ पोर्टफोलियोमा चाहिँ, जस्तै मैले त्यो के अरे त्यो इमेजहरू ब्लर गरेको फोटाहरू चाहिँ मैले 5-6वटा बनाएर यसरी यहाँ राख्नुपर्ने थियो, त्यो मैले राखिनँ होइन। तपाईँहरू चाहिँ अब यो प्रोफाइल बनाउँदाखेरि यसरी 5-6वटा चाहिँ ब्लर गरेको फोटो चाहिँ यहाँ राख्नु होला है। अन्त अब चाहिँ यहाँ फेरिमा हेलो भनेर यहाँ लेख्यो भने होइन, यो चाहिँ यो आन्सर त्यहाँ जान्छ। रिभ्यूमा नो रिभ्यू एन्ड अहिले त केही पनि छैन। जस्तै अब सिमिलर मसँग बनाएका के गरौँ यहाँ होइन, कलरिङ एन्ड ओल्ड ब्ल्याक एन्ड व्हाइट फोटो $10 लिन्छ अहिले, 377वटा काम गरेको छ मसँग रिलेटेड यिनीहरू हुन्, यो इमेज रिलेटेड हुने। आई विल डु फोटो एडिटिङ इमेज रिटचिङ एन्ड भन्छ, यो चाहिँ $10 लिन्छ, 14वटा काम कम्प्लिट गरेको छ। हामीले त एक दिनमा एक काम गऱ्यो भने अर्थात् 14वटा काम कम्प्लिट गरेको चाहिँ $10 लिन्छ नि, यसले 377वटा काम गरिसकेको छ होइन। भने अब यसले कति कमाउँछ आफै सोच्नुहोस्। यदि भिडियो इन्फर्मेटिभ लाग्छ भने भिडियोलाई चाहिँ लाइक र च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस्। अब तपाईँलाई मैले स्किल पनि सिकाइदिइसकेँ होइन, टिनी वाउबाट चाहिँ कसरी स्किलहरू सिक्ने होइन, कसरी चाहिँ PDF टु गर्ने, इमेज अर्थात् राइटर्सको काम गर्ने होइन, त्यो स्किललाई चाहिँ यहाँ के वर्कमा गएर कसरी काम गर्ने त्यो कुराहरू मैले सबै स्टेप बाई स्टेप सिकाइदिएको छु। च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनुहोस् है त।